विगत देखि अवलम्बन गरि आएको पद्धति अनुसार हाल नियुक्तिका लागि सिफारिस गरिएका राजदूतहरू परराष्ट्र सेवामा लामो समयदेखि सेवामा कार्यरत राजपत्रांकित प्रथम श्रेणीमा रहेका वरिष्ठतम अधिकृतहरू हुन्। नेपालको संविधानले राज्यको सबै क्षेत्रहरूलाई समावेशी बनाउने सिद्धान्त अंगीकार गरेपछि नेपाल परराष्ट्र सेवा समावेशिताका नमूनाको रूपमा रहेको छ। लोकसेवा आयोगबाट पदपूर्ति गर्दादेखि नै समावेशी सिद्धान्तका आधारमा महिला, जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएको क्षेत्रको प्रतिनिधित्व सुनिश्चित हुने गरी दरखास्त आह्वान र पदपूर्ति गर्ने गरिएको छ। जस अनुसार 17 सहसचिवहरूको दरबन्दीमा 2 मधेसी समुदाय, 2 महिला, 2 जनजातिबाट कार्यरत हुनुहुन्छ भने मन्त्रालयको 50 उपसचिवको दरबन्दीमा महिला 17, जनजाति 8, मधेसी 2, दलित 2, पिछडिएको क्षेत्र 1, अपाङ्गता भएको व्यक्ति 1 हुनुहुन्छ। त्यसै गरी शाखा अधिकृतमा हाल कार्यरत 89 मध्ये 42 महिला, 16 जनजाति, 16 मधेसी, 7 दलित 3 समावेशीबाट पदपूर्ति भई कार्यरत रहनु भएको छ। हाल 26 देशमा कार्यरत राजदूत मध्ये महिला 3, जनजाति 4, मधेसी 1, अपाङ्गता भएको व्यक्ति 1 कार्यरत रहनु भएको छ। यसरी नेपाल सरकारको प्रतिबद्धता अनुसार नेपालको संविधानको मर्म र भावना अनुरूप समावेशी सिद्धान्तलाई आत्मसात गर्दै सबै प्रकारको नियुक्तिहरूमा समावेशी बनाउन नेपाल सरकार प्रतिबद्ध रहिआएको छ।